कोभिड-19ले विश्व नै आक्रान्त भइरहेको समयमा युएसएलाई नै बढी चपेटामा पारिरहेको छ। यो समयमा डिबी लोट्री 2021को रिजल्ट हुन्छ कि हुँदैन, यो प्रश्न धेरैमा रहने गरेको छ। हुन्छ भने कहिले प्रकाशन हुन्छ र कुन समयमा हुन्छ, यही प्रश्नहरूको उत्तर लिएर म उपस्थित भएको छु। हेलो गाइज, मेरो नाम दिनेश लाभिसानी, दीप कम्प्युटर च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले आज यस भिडियोमा डिबी लोट्री, जुन डिबी इडिबी रिजल्ट 2020-2021 हुन्छ कि हुँदैन, कहिले प्रकाशन हुन्छ र कुन समयमा हुन्छ भन्ने प्रश्नहरूको उत्तर लिएर आएका छौँ। र यो जान्नको लागि भिडियो अन्तसम्म हेर्नुहोला, र यदि तपाईँहरू यसमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसै गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। अब जाउँ डिबी लोट्रीसँग सम्बन्धित विषयमा। यसको रिजल्ट हुन्छ कि हुँदैन, अहिले विश्व नै आक्रान्त भइरहेको छ कोभिड-19ले गर्दा, र डिबी अमेरिकाले ट्राभल ब्यान पनि गरेको छ अप्रिल 23 जुन 23। धेरैमा यो खालको कन्फ्युजन देखिएको छ, यसको रिजल्ट आउँछ कि आउँदैन, र योभन्दा अगाडि जुन 2021को लागि भर्ने समयमा पासपोर्ट रिक्वायर थियो जुन नै पर्ने, र कतिपय भिडभाड पनि देखिएको थियो पासपोर्ट बनाउनको लागि इडिबी भर्नकै लागि भनेर। अब त्यसरी भरेको इडिबी अहिले रिजल्ट आउँछ कि आउँदैन भनेर धेरै उत्सुक हुनुहुन्छ, र त्यो खुदुलीलाई म मेटाउन चाहन्छु कि यसको रिजल्ट हुन्छ। अमेरिकी जुन उसको अनुसार यो अनलाइन भएको हुनाले खासै प्रब्लम छैन, यसको रिजल्ट सबै तयारी गरिरहेको पाइएको छ, र यो अनलाइन रिजल्ट प्रकाशन गर्ने भएको हुनाले यसको रिजल्ट हुन्छ। र यो हुन्छ भनेदेखि कहिले प्रकाशन हुन्छ त यसको रिजल्ट? यसको रिजल्ट ट्राभल ब्यान यो अप्रिलमा सुरु भएको हो र जुन 23 छ, र यसको रेगुलर सधैँ जसो रिजल्ट प्रकाशन गर्ने डेट भनेको चाहिँ जुन 6 हो, र यो जुन 6 2020 रिजल्ट हुने गर्छ। र आज जुन 4 रहेको छ, भोलि पर्सि यसको रिजल्ट हुने गर्छ, र जो यसको रिजल्टको वेटिङमा हुनुहुन्छ उहाँहरूको लागि यो खुसीको खबर पनि रहेको छ। र यसमा कुनै पनि प्रब्लम छैन, र जुन 6 2020 रिजल्ट गरेर यो जाने भनेको 2021 हो, र ट्राभल ब्यान गरेको अप्रिल 23 जुन 23 हो। तर यो थाहा छैन कि जस्तो इमिग्रेसनको कामहरू सबै रोकेको छ, तर यो कोभिड-19 प्रकोप कहिले सकिन्छ भन्ने त थाहा छैन, तर पनि रिजल्ट चाहिँ प्रकाशन हुनेमा कन्फर्म भइसकेको छ। अब त्यसो भएदेखि कुन समयमा प्रकाशन हुन्छ त यो? अब यो कुन समयमा प्रकाशन हुन्छ भन्ने कुरामा चाहिँ थोरै कन्फ्युजन देख्ने गरिन्छ। जुन 6 भने चाहिँ जुन 6 बिहानै साथीहरू वेबसाइट गएर खोल्नुहुन्छ र हेर्नुहुन्छ, रिजल्ट आइसकेको हुँदैन, यही जुन 6 भनेको थियो, खै अहिलेसम्म रिजल्ट आएको छैन, ल भएन छ। त्योभन्दा पनि यसको रिजल्ट अमेरिकन टाइम अनुसार हुने गर्छ, इडिटीमा हुने गर्छ, इस्टर्न टाइममा हुने गर्छ, डे लाइट टाइममा हुने गर्छ, र अमेरिका र हाम्रो यहाँको टाइममा, नेपाली टाइममा हेर्ने हो भने 9:45 डिफरेन्स छ। र अमेरिकाले, युएसएले जुन 6 दिउँसोको 12 नतिजा प्रकाशन गरेको हुन्छ। अब यहाँको दिउँसोको 12 प्रकाशन भएको नेपाली समयमा चाहिँ यहाँनिर कुन हुन्छ त, नेपाली समयअनुसार राति 9:30 हुने गर्छ। तपाईँहरूले जुन 6 रातिको 9:30 भन्दा नि 9:45 हजुर 9:45 9:45 फरक रहेको छ, 9:45 यहाँनिर
तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँहरू 9:30 बजे वेबसाइटमा रेडी गर्दाखेरि हुन्छ, किनभने धेरै जसो इडिबी रिजल्ट चाहिँ हाम्रो देशमा मात्रै नभई अन्य देशहरूमा पनि हुनाले त्यो वेबसाइट बिजी हुने गरेको देखिन्छ। त्यही समयमा तपाईँहरू आउनु हुन्छ भनेदेखि चाहिँ 9:30 बजे नै वेबसाइट खुल्ता हुन्छ। अब यो खोल्ने र हेर्ने कसरी भन्ने कुरामा चाहिँ जस्तो म यहाँनिर तपाईँहरूलाई गर्छु, यो लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। डिबी प्रोग्राम .state.gov यसमा जान सक्नुहुन्छ, dbprogram.state.gov यसमा गएर तपाईँहरूले रिजल्ट हेर्न सक्नुहुन्छ। अब यसमा गइसकेपछि यहाँनिर यो वेबसाइट बिजी रहने गर्छ रिजल्ट हुने बित्तिकै, त्यो भएको हुनाले तपाईँहरू पहिले नै प्रिपेयर गरेर बस्नु पनि सक्नुहुन्छ। र यही वेबसाइटमा गएर तपाईँहरूले यहाँनिर चेक स्टार्टसमा गएर यहाँनिर आफ्नो लिङ्क बिलो टु चेक DB 2021 एन्ड DB 2020 इन्फ्रान्स स्टार्टस भनेर भनेको छ, त्यो चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर गइसकेपछि अहिले यो गर्दाखेरि चाहिँ यहाँनिर रिजल्ट नभएको भनेर देखाउने गर्छ। यहाँनिर हामी कन्टिन्यू गरेर हाम्रो लास्ट यो इन्फर्मेसनहरू यहाँनिर कन्फर्मेसन नम्बर लास्ट फ्यामिली नम्बर इयर अफ बर्थ यो राखेर यो र यो एथेन्टिकेसन गरेर तपाईँहरू सबमिट गर्न सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ। अहिले चाहिँ यसको रिजल्ट भइसकेको छैन, त्यो हुनाले यहाँनिर देखाउँदैन, अहिले यसको रिजल्ट आइसकेको छैन। ओके गाइस, यिनै रहेको थियो हाम्रो डिबी रिजल्ट 2021 रिजल्ट हुन्छ कि न भन्नेसँग सम्बन्धित विषय रहेको थियो। र हाम्रो यस्तै भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गरिरहनको लागि फेरि भनेर सब्सक्राइब गरिसकेपछि नजिकको बेल आइकन पनि प्रेस गर्नुहोला। र हामीसँग कम्प्युटरसँग रिलेटेड 100 एबोभ कोर्सेसहरू रहेको छ, त्यस्तै गरी प्रोफेसनल अकाउन्टिङ एन्ड म्यानेजमेन्टसँग रिलेटेड 75 कोर्सेसहरू रहेको छ, आएर गर्न सक्नुहुन्छ। थ्याङ्क यू गाइज।